साथीहरू नमस्कार। आज हामी लोकसेवा आयोगको अप्राविधिक तर्फका न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षण, संसद सेवा, राजतन्त्र अनकित प्रथम श्रेणी अन्तर्गत नायब सुब्बाको आज हामी पाठ्यक्रमको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। पहिले रहेको छ प्रथम चरणमा रहेको छ प्रथम चरण, जसमा तपाईँहरूले सामाजिक ज्ञान र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण भन्ने रहेको छ है। र तपाईँको पूर्णाङ्क चाहिँ 100 पूर्णाङ्कको हुन्छ, जसमा उत्पूर्णाङ्क 45 रहेको छ, जसमा वस्तुगत बहुवैकल्पिक प्रश्न रहेको छ, जसमा तपाईँलाई 50वटा प्रश्न सोधिनेछन्, 2 मार्क्स गोटाका। तपाईँलाई समय चाहिँ 45 मिनट हुनेछ। अब लागुमा के पढ्नुपर्छ त प्रथम पत्रको लागि नायब सुब्बाको लागि तयारी गर्दा भन्दाखेरि पहिले रहेको छ ब्रह्माण्ड सम्बन्धी सामान्य जानकारी भन्ने, जसमा सौर्यमण्डल, सूर्यग्रह, उपग्रह, शिशुग्रह, उल्का, धूम्रकेतु, पुष्य ताराहरू रहेका छन्। त्यसै गरी पृथ्वीको परिचय र उत्पत्ति र गति भन्ने छ। अर्को विश्वको भूगोल छ, जसमा महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर होइन, अन्तर्राष्ट्रिय तिथि रेखाहरू, अनि दूरी, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, हिमताल, जलवायु, वायु, मनसुन होइन। अनि अर्को नेपालको भूगोलको बारेमा पढ्नुपर्छ, जसमा धरातलीय स्वरूपको बारेमा किसिम र विशेषताहरूको छ। अर्को प्राकृतिक स्रोतहरू छ, जस्ता किसिम, उपलब्धि र वर्तमान अवस्था। अर्को भौगोलिक विविधता र जनजीवनको बारेमा पढ्नुपर्छ। अर्को नेपालमा पाइने हावापानीका किसिम र विशेषता, हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र जीविकोपार्जनको विविधताको बारेमा तपाईँले पढ्नुपर्छ। त्यसै गरी अर्को विश्वको इतिहास पनि छ है, जसमा के पढ्ने भन्दाखेरि म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्र सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्ध, भारतीय स्वतन्त्र सङ्ग्राम, घटना, कारण र परिणामको बारेमा तपाईँले पढ्नुपर्छ। अर्को नेपालको इतिहास प्राचीन कालदेखि हालसम्म भनिएको छ, जस्तै किराँतकाल, लिच्छवी काल होइन, मध्यकाल, सामाजिक, आर्थिक एवं राजनीतिक अवस्थाको बारेमा। अर्को आधुनिक इतिहास, राजनीतिक घटनाक्रम, कारण र परिणामको बारेमा पढ्नु पर्यो। त्यसै गरी नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था छ, जस्तै प्रथा होइन, परम्परा, मूल्य र मान्यता, धर्म, जात जाति, भाषा भाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदाको किसिम र विशेषता र महत्त्वको बारेमा पढ्नुपर्छ। अर्को नेपालको आर्थिक अवस्था, जस्तो विकासका पूर्वाधारको कृषिमा कस्तो छ, उद्योगमा कस्तो छ, व्यापार, पर्यटन, यातायात, सञ्चार होइन, शिक्षा, स्वास्थ्य, विद्युत र विकासको योजनाको बारेमा पढ्नुपर्दछ। अनि त्यसै गरी अर्को छ विज्ञान प्रविधि भन्ने। विज्ञान प्रविधि होइन, स्वास्थ्य, निम्नलिखित विषयहरूमा जानकारी भनेको छ, जसमा विज्ञान प्रविधिको विकासबाट मानव जीवनमा परेका प्रत्यक्ष प्रभावहरू। अर्को जैविक प्रविधि, सूचना तथा सञ्चार प्रविधि र वैकल्पिक ऊर्जा भन्ने। अर्को क्रम विकास, वंशाणुगत, स्वास्थ्य, रोग, खोप, खाद्य, पोषण र सरसफाइ भन्नु। अर्को दैनिक जीवनमा प्रयोग हुने, जस्तै साबुनको, प्लास्टिक होइन, रेसा, काँच, मल र कीटनाशक औषधिको बारेमा पढ्नुपर्छ। अर्को पारिस्थितिक पद्धति र वातावरण भन्छ, जसमा पारिस्थितिक पद्धति, परिचय र प्रकार तथा जीव भू रासायनिक चक्र भनियो। अर्को दिगो विकास, जैविक विविधता, दुर्लभ पशुपक्षी, वनस्पति, विश्वव्यापी उष्णता, जलवायु परिवर्तन, हरितको प्रभाव, ओजनको विनाश, वातावरण प्रदूषण होइन, जनसङ्ख्या, सहरीकरण, बसोबास, बसै सरेको बारेमा पढ्नुपर्छ। अर्को अन्तर्राष्ट्रिय सम्बन्ध, सङ्घ तथा सङ्घ संस्था भनियो, जसमा नेपालका छिमेकी देशहरू तथा बेलायत, अमेरिका, जापान आदिसँगको सम्बन्ध। अर्को संयुक्त राष्ट्रसङ्घ, जस्तो अङ्ग, विशिष्टीकृत संस्था र गतिविधिहरू। त्यसै गरी क्षेत्रीय सङ्गठन, सार्क, बमस्टेक, एसियान र युरोपियन सङ्घ, यिनीहरूको बारेमा पढ्नुपर्छ। अनि त्यसै गरी अब यो आइक्यूतिरको छ। आइक्यूमा के पढ्ने भन्दा शाब्दिक तार्किक परीक्षण भन्छ, जसमा बोध, शब्दज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ होइन, छोडिएका अक्षरहरू सङ्केत मिलाउने, दिशा र दूरी ज्ञान परीक्षण, पूर्व पश्चिम उत्तर दक्षिण होइन, यस्तो तापमान, आगमन निगमन। अनि मात्रात्मक सङ्ख्यात्मक अङ्क सम्बन्धी तार्किक परीक्षण भन्यो। अर्को अशाब्दिक तार्किक परीक्षण भन्यो। तपाईँले जिके आइक्यू दुवै पढ्नु पर्दछ। हस् त, आजको भिडियो कस्तो लाग्यो कृपया सब्सक्राइब गर्न, लाइक गर्न नभुल्नुहोला।